तिमी वरुण को ध्यान गर भन्दिने अब तपाईहरु भन्नुस छोरो कस्तो भयो बचाउले पछि छोरो भयो जल्ले बचाए पछि बाबु भयो बाबा हरिचन्द्र राजा पिता भए किनेर ल्याएर पनि बलि दिन्छन् भएन अब वरुण चाहिँ वरुणको भए वरुणको भए वरुणको चाहिँ छोरा भए वरुणले त तिमीलाई बाँच्छ भनेर त्रथास्तु गरिदिनु भयो अब विश्वामित्रले सिकाइदिनु भएको थियो छोरो कसको भए विश्वामित्रको भए अब त्यस्तै प्रकारले अब हामीले पनि यो संसारमा आएर मायाको खेलमा डुबेर होइन हामी बेचिएका छौँ हामी यहाँ बेचिएका छौँ जसरी रोहित बेचिएका थिए रोहित होइन जो किनेर ल्याएको छोरो कान्छो छोरो बेचिएका थिए हामी पनि यो संसारमा बेचिएका छौँ बोलियो श्री प्रणाथ त्यारे हामी कसरी बेचिएका छौँ धन दौलत कमाउनको लागि हामी बेचिएका छौँ आफू बेचेर धन कमाउँदैछौँ थाहा छ जन्मेर के भन्छौँ मेरो बाबु कहिले बढ्छ मेरो छोरो कहिले बढ्छ र पैसा कमाउँछ हामी आमा बुबालाई पाल्छ छोरीलाई फेरि के भन्छन् छोरीको जात त अर्का घर जाने कुटुम्बको घर जाने अनि उता कुटुम्बको घर जाने भन्छन् छोरोको घरमा के भन्छन् कस्ती बुहारी आउँछ होइन अब बुहारीको पनि आश छ छोरो र बुहारी भएर हामीलाई पाल्छन् उता सासू ससुराको पनि आश अब सबैलाई आशै आश छ तर यहाँ हामी बेचिँदैछौँ हाम्रो उमेर घट्दै घट्दै गइरहेको छ कहाँ सम्पत्तिको लालचमा बोले श्री प्रणाथ क्यारे अब हामी त्यो बेचिनु पर्ने हो कि गुरुले जसरी विश्वामित्रले सिकाउनु भयो त्यसरी नै गुरुले सिकाएको ज्ञानलाई लिने गुरुले सिकाएको ज्ञान लिने गुरुले दिएको मार्गमा हिँड्ने हामी अनि मात्र हामी बाँच्न सक्छौँ तर यो पञ्चभौतिक तनमा होइन अझै अमर आत्माले बाँच्न सक्छ अझै अमर आत्माले बाँच्न सक्छ आत्मा र परमात्मामा हाम्रो लिन हुन्छ जसरी विश्वामित्रले दिएको ज्ञानमा ती बालक बाँचे त्यसरी नै हामी पनि हाम्रो सद्गुरुले दिएको ज्ञानमा हामी पनि आत्मा र परमात्मामा जोड्न सकिन्छ जबसम्म हाम्रो हामीले आफूले आफूलाई चिन्दैनौँ पहिले आप पहिचानु रे साधु पहिले आप पहिचानु बिना चिने पार ब्रह्मको कोही गहेमै जानु अब हामी आफूले आफूलाई चिन्नु पर्दछ पहिले पुरा नम्बरमा परमात्मालाई पछि हामी कतिले के भन्छौँ परमात्मालाई चिन्नुपर्छ परमात्माको ध्यान लगाउँछौँ हामी तर हामी कहिले पनि लाउँदैनौँ हाम्रो आफ्नो ध्यान पनि लाउनु पर्छ तर कसरी यो यही तन यही पञ्चभौतिक तनको ध्यान होइन यही पञ्चभौतिक तनको ध्यान होइन त्यो नुरी तनको ध्यान लगाउनु पर्छ जो चाहिँ हाम्रो परमधाममा विराजमान श्री राजजी धनीको अगाडि चरण कोमलमा बसेको जुन नुरी तन छ हाम्रो सधैँ अखण्ड परमधाममा झलमल भएर बसिरहेको छ त्यो नुरी तनको ध्यान लगाउनु पर्दछ हामीले त्यो तनलाई चिन्नु पर्दछ पहिले यो तनलाई होइन यो तन त हाम्रो अघि मैले भने नि गिलास स्टिलको गिलासमा दही थियो त दहीको गिलास भयो दही सकिएपछि त्यो स्टिलकै गिलास भयो त्यस्तै एउटा गिलाससम्म एउटा झोला हो एउटा खोल मात्र हो यो तन त तर त्यो आत्मालाई चिन्नु पर्दछ पहिले आ पहिचानु रे साधु पहिले आ पहिचानु बिना चिन् पार ब्रह्मको कौन गएमै जानु अब पहिले आफूले चिन्नुपर्छ अनि पुरानो ब्रह्म परमात्मालाई चिन्नुपर्छ आफूलाई नचिनिकन परमात्मालाई चिन्न सकिँदैन अनि परमात्मा आफूले नचिनिकन जब परमात्मालाई चिन्न सकिँदैन अनि त्यसै परमात्मा भेट्यो भनेर कसैले भन्छ भने त्यो मूर्खता हो किनभनेदेखि परमधाममा त हामी एक दिल भएर बसेका छौँ अनारको दानासम्म मिलेर बसेका छौँ एउटा सियो पनि छिराउने ठाउँ छैन त्यहाँनिर अब वरिपरि ब्रह्मात्माहरू बसेका छन् सियो पनि छिराउने ठाउँ छैन बुझ बिचमा मूल मिलावामा सिंहासनमा विराजमान श्री आदि श्यामजी हुनुहुन्छ बोले श्री प्राणाथ प्यारे अब त्यो बिच सिंहासनमा विराजमान श्री आजी महाराजको चरण कमलमा कसरी जाने वरिपरि त आत्माहरूले घेरिदिएका छन् त अनारको दानासम्म बसिदिएका छन् अब सियो पनि छिराउने ठाउँ छैन त्यहाँबाट छिरेर कसरी जाने पुरानो ब्रह्म परमात्माको चरण कमलमा कसरी प्रणाम गर्ने अब सबै अनारको दानासम्म मिलेर बसेका छन् अब त्यहाँ जाने बाटो छैन त्यसैले परमधाममा एक दिन भनिएको छ जब आफ्नो तनलाई आफूले चिनिन्छ स्वयं पूर्ण ब्रह्म परमात्माको
दर्शन आफै हुन्छ, आफ्नै आफ हुन्छ, किनभने त्यहाँ गोलो भएर बसेका जब परमात्मा त्यो नै हामी हो। अब हामीले त्यही भइसकेपछि त हाम्रो बिच बसेको पुरानो ब्रह्म परमात्मालाई हामीले कसैलाई नागेर जानुपर्ने हुन्छ? हुँदैन, हुँदैन, एक भन्दा ऊ भन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्री, एक से बढकर एक छौँ हामी परम धाममा। ईश्वर रब्दको खेल छ त्यहाँ, प्रेमे प्रेमको खेल छ, सोचिसक्दा अघि हुन्छ। संसारमा त कम्प्युटरको जमाना छ, परम धाममा कस्तो होला अनुमान। यस्ता पहाडहरू छन्, ठुल्ठुला पहाड पर्वतहरू छन्, ढुङ्गा र माटोको यहाँको जस्तो छैन, बल बढी आएर लाँदैन। यति ठुलो पहाड छ कि पहाडको दाया बाया चारोबाट निस्केको एउटा ज्योति आउँदछ। यताबाट आएको ज्योति र उताबाट आएको ज्योति आपसमा टक्रिन्छ। जब ज्योति ज्योति टक्रिन्छन् त नुरे नुरको अर्को ज्योति निस्किन्छ, अनि फेरि त्यो अर्को ज्योतिमा अर्को ज्योति आएर टक्रिन्छन्। लाखौँ कडेरो सूर्यको तेजभन्दा पनि अति तेजिलो ज्योति निस्किन्छ। त्यस्तो खालको पहाड माणिक छ। यति उच्चा उच्चा पहाडहरू छन् कि पहाडबाट हामीलाई बाहिर जानुपर्छ भने हामीले सोचिसक्दा दरवाजा, जसरी यो दैलो हामीले खोल्छौँ, आफ्नै आप दरवाजा खोलिन्छन्। बडे पहाड जो हिन्डोले बाह्र हजार बैठ त, यस्ता ठुला ठुला हिन्डोलाहरू छन्, बाह्र हजार साथीहरू एकसाथमा बसेर हिन्डोलामा खेल्छन्। यताबाट पनि आउँछन्, उताबाट पनि आउँछन्, कोही आपसमा ठोकिँदैनन्, आर पार हुन्छन्। यस्तो आनन्दको खेल छ, हिन्डोलामा खेल्छन्, मणि पहाडको आनन्द लिन्छन्। त्यस्तो खालको नुरै नुरले भरिएको छ, त्यो अखण्ड जलमल छ, त्यहाँको वर्णन गर्न हामीले यो जिब्राले सकिँदैन। फेरि पनि पुरानो ब्रह्म परमात्माको कति मेहर छ हामीलाई हेर्नुहोस्। हामी यहाँ बसी बसी पनि परमधामको वर्णन गर्न सक्छौँ कि हाम्रो यो मानव तन अनमोल होइन, कति अनमोल छ। यहाँ बसी बसी हामी त्यो खेललाई हेर्न सक्छौँ, त्यो खेललाई जान्न सक्छौँ, पुरानो ब्रह्म परमात्माको छविलाई हाम्रो दिलमा बसाउन सक्छौँ। जबसम्म पुरानो ब्रह्म परमात्माको दिल छविलाई हाम्रो दिलमा बसाउँदैनौँ, हाम्रो आँखामा बसाउँदैनौँ, तबसम्म हामीले प्रेम गर्न सकिँदैन, कसैलाई आपसमा प्रेम गर्न सकिँदैन। आफ्नो हृदयमा जब पुरानो ब्रह्म परमात्मा विराजमान हुनुहुन्छ, अनि मात्र यो मुखारविन्दबाट मिठो बोली मिठो शब्द आउँदछ। बोले श्री प्राणनाथ प्यारे। एउटा नास्तिकसँग तपाईँ गफ गर्नुहोस्, मदिरा खाएर आएकोसँग तपाईँ गफ गर्नुहोस्, मिठो बोल्नुहोस् न, उसले मिठो जवाब कहिले पनि दिँदैन। बाबु तिमी कहाँबाट आएको, तँलाई के खाँचो पर्यो, तँलाई के खाँचो पर्यो त को हो सोध्ने होला। नानी तिमीले यस्तो गर्नु हुँदैन थियो, जाँडो सिखाएर मदिरा खाएर हिँड्नु हुँदैन थियो, वृद्ध बाबु बाबामा छन् घरमा, त भन्ने होला को होस् मैले मेरो पैसाले खाएँ, मैले आफ्नो कमाइ खाएँ त भन्ने होला को होस्। यस्तो बोली सुनिन्छ नास्तिकको मुखबाट। जब कोही धर्म कर्म गर्नेवाला व्यक्ति छन्, यहाँ हाम्रो भाइ बहिनीलाई, बहिनी तिमी भाइ तिमी कहाँबाट आएको, उनीहरूले कति मिठो बोली दिन्छन्, फल्ना ठाउँबाट आएको। बोले श्री प्राणनाथ प्यारे। अब उनी पुरानो ब्रह्म परमात्मालाई बद्नुको लागि हामी नास्तिक हुनु भएन, नास्तिक हुनु भएन, हामीले यो दिलमा सफा राख्नु पर्यो, यो आत्मामा पुरानो ब्रह्म परमात्मालाई साक्षेत राख्नु पर्यो। अब भन्नुहुन्छ होला तपाईँहरू, सोच्नुहुन्छ होला, यहाँ बसी बसी परमधाम कसरी देखेर आउनुभयो, परमधामको सानोतिनो वर्णन गरिरहनु भएको छु, तपाईँको मनमा त्यो प्रश्न आइरहेको होला, यिनलाई यो बहिनीलाई या यो दिदीलाई कसरी थाहा भयो परमधामको वर्णन, आइरहेको होला होइन, कसैलाई छ प्रश्न आइरहेको छ भने भन्नुहोला, कसरी आयो भन्नुहुन्छ भनेदेखि प्रश्न ल म भनिदिन्छु है त।
हामीलाई कसरी त्यो छवि आउँछ, कसरी दिलमा पुरै नम्रमा परमात्मालाई हामीले विराजमान गर्न सकिन्छ भनेदेखि पहिले आहारको शुद्धता हुनुपर्छ, पहिले आहारको शुद्धता हुनुपर्छ, अनि मानवले मानव जस्तो व्यवहार गर्नुपर्छ, मानवले मानव जस्तो व्यवहार गर्नुपर्छ। पहिले हामीले मानवले मानवको जस्तो व्यवहार गर्नुको लागि हामी आफू पहिले राम बनिनुपर्छ, पहिले आफू कृष्ण बनिनुपर्छ, पहिले आफू हामी नारद मुनि जस्तो बनिनुपर्छ। बोले श्री प्रणाथ प्यारे, अनि हामी ब्रह्माजी जस्तो पनि बनिनुपर्छ, भगवान् शङ्कर विष्णु जस्तो पनि बनिनुपर्छ। भगवान् शङ्करले के गर्नुभयो भने 12,000 वर्ष तपस्या गर्नुभयो, हामीले पनि त्यस्तै तप गर्नुपर्छ। तर 12,000 वर्ष होइन, 1,000 वर्ष पनि होइन, 100 वर्ष पनि होइन। कलियुगमा के भन्नुभएको छ, एकछिन मलाई मेरो ध्यान गर, एकछिन मेरो ध्यान गर, म तिमीहरूको अगाडि साक्षेत आइदिन्छु। भगवान्ले भन्नुभएको छ, गीतामा पनि भन्नुभएको छ, अर्जुनमा के भन्नुभएको थियो, महाभारतको मैदानमा हाम्रो गुरु महाराजीले हिजो पनि भन्नुहुँदै थियो सायद, महाभारतको मैदानमा के भन्नुभएको थियो, जुन ज्ञान उपदेश दिनुभयो अर्जुनलाई, अर्जुनले एकछिन पछाडि के भन्नुभएको थियो, त्यो उपदेश सुनिसकेपछि फर्केर फेरि मैदानतिर हेर्नुभयो, रणको मैदान छ, फर्केर फेरि भगवान् श्री कृष्णलाई हेर्नुभयो, मलाई दुबारा फेरि सुनाइदिनुहोस् न हे द्वारिकाधीश, मलाई फेरि एकपल्ट सुनाइदिनुहोस् न। भगवान् कृष्णले के भन्नुभएको थियो, अर्जुन तिमीलाई अघि सुनाउने अर्कै थियो, त्यो त निक्लेर गइसक्यो, त्यो त निक्लेर गइसक्यो, अब म जस्तो तिमी त्यस्तै म, तिमी र म त एउटै छौ, अब सुनाउन सक्दिनँ। बोले श्री प्राणनाथ प्यारे, अब के हुनु पर्यो, त्यो अघि जुन चाहिँ बसेको थियो कृष्णको तनमा, त्यस्तै प्रकारको हामी कृष्ण पनि बनिनु पर्यो। कसरी, आहारको शुद्ध गर्ने, अनि ध्यानमा चित्वानी गर्ने, चिन्तन मनन गर्ने, चिन्ता होइन, चिन्ताले त चित्तामा पुर्याउँछ, मरेपछि पनि चित्तामा, अनि जिते जी चिन्तामा, जिउँदैमा चिन्तामा पुर्याउ, चित्तामा पुर्याउँछ, चिन्ता हो। हामीले चिन्ता पनि गर्नुहुँदैन, चिन्ता गर्नुपर्छ, मनन गर्नुपर्छ, वाणी मन्थन गर्नुपर्छ, अनि ध्यानमा बस्नुपर्छ। जब हामी ध्यानमा बस्दछौँ, पूर्ण ब्रह्म परमात्मालाई एकाग्र भएर जब हामी ध्यान गर्न सक्ने हुन्छौँ, अनि हामी सुखम हुन्छौँ, अनि उनको दर्शन पनि पाउन सक्छौँ। भित्रको नेत्र खोल्नुपर्छ, बाहिरको नेत्र होइन, यो दुवै आँखा बन्द गरेर बस्नुपर्छ ध्यानमा। बाहिर बाहिरको आँखा पनि खोलेर बस्नुभयो भने त यसो गरेर ध्यान गर्नुभयो भने लाग्छ ध्यान, हेर यो बहिनी कति गोरी, त्यो भाइर कति कालो कालो लाल बर्नको रहेछ, फलाले सास सेतो सात लागेको छ, फलाले रातो ब्लाउज लाउनु भएको रहेछ, त्यो पो देखिन्छ त आँखा खोल्नु भयो। यो चक्षु, बाहिरको चक्षु चाहिँ बन्द गरेर भित्रको चक्षुले हेर्नु पर्दछ, दिव्य ज्योति खोल्नु पर्दछ, आसनमा शुद्ध आसनमा बस्नु पर्दछ, अनि ध्यानद्वारा पूर्ण ब्रह्म परमात्मालाई देख्ने कोसिस गर्नुपर्दछ। पूर्ण ब्रह्म परमात्मा आउनुहुन्छ, के भन्नुहुन्छ, तिमीहरू मलाई एक बार पुकार न, म सोगा दिदी गर्छु, तिमीहरूको प्राण अलिक भन्दा पनि निकट छु म। बोले श्री प्राणनाथ प्यारे, अब त्यस्तो नजिक भगवान हुनुहुन्छ, तर हामी के गर्छौ, देश विदेशमा भएका आफन्तलाई गाडीमा चढेर भेट्न जान्छौँ, ती पुरानो ब्रह्म परमात्मालाई गाडीमा पनि चढ्नु पर्दैन। हिरामती सुनके सिंहासनमा बस्दाखेरि भेटिन्छ भन्नु नि पर्दैन, चाहिँदैन, भुइँमा बसेर ध्यान गर्दा नि हुन्छ, केही पनि चाहिँदैन, यति यति पैसा पनि चढाउनु पर्दैन, धन त के हो, नाशवान हो, क्षर, क्षर भनेको नाश, एकछिनको लागि हो धन, हातको मैला हो। हिजो उहाँले के भन्नुहुँदै थियो महाराजजीले, सिंहासनमा बसेको महाराजलाई पनि